दर्शकबिन नेपाल र नेपालीहरूको लागि खुसीको खबर। नवलपरासीको धौबादी फलाम खानीमा नेपाल सरकारको 51 अर्ब 25 करोड लागतको ड्रिम प्रोजेक्ट। यस्तै पूर्वी नवलपरासीमा पर्ने हुप्सेकोट बुलिङटार र बौद्धकालिका गाउँपालिका क्षेत्रमा 41 वर्ग किलोमिटरमा फलाम रहेको तथ्य फेला परेपछि उत्खननको तयारी सकेछन्। अब हामी तत्कालै उत्खनन गर्ने खालको पनि हामी योजना बनाउँछौँ र यसलाई चाहिँ मैले अब के भनेको छु भने यो कुनै आर्थिक वर्षले छेक्दैन, यसलाई कुनै समयले छेक्दैन, कुनै अब यहाँको चाहिँ यो जुन बर्सातको याम भयो भने त्यसले के अप्ठ्यारो पार्ला त्यो अर्को पक्ष हो। तर हामी कुनै पनि आर्थिक वर्षको कारणले चाहिँ हामी यसलाई रोकिने अथवा अरू कुनै खालको चाहिँ साधन स्रोतको कारणले रोकिने, कुनै बजेटको कारण रोकिने कुरा हुँदैन। तपाईँ तत्काल काम गर्नुहोस् भनेर मैले निर्देशन पनि दिएको छु। यसरी अब हामी सकेसम्म छिटो यसलाई उत्खनन गर्नेतर्फ हामी अगाडि बढ्छौँ। आउनुहोस् आज यिनै विषयमा चर्चा गरौँ। दर्शकबिन नमस्कार, फलाम खानी उत्खननको थप अपडेटमा तपाईहरूलाई स्वागत छ। तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ फरवार्ड खबर। तपाईहरूले अहिलेसम्म हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। साथै तपाईहरू यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै आउनुहोस् अब लागौँ आजको विषयवस्तुतर्फ। सरकारले नवलपुरको हुप्सेकोट बुलिङटार र बौद्धकालिका गाउँपालिकामा रहेको धौवादी फलाम खानीलाई ड्रिम प्रोजेक्टको रूपमा अगाडि बढाउन तयारी थालेपछि स्थानीय बासिन्दा, जनप्रतिनिधि र उद्योग व्यवसायी उत्साहित भएका छन्। फलाम खानी सञ्चालन हुन सकेमा देशकै अर्थतन्त्रमा ठूलो योगदान पुग्ने भन्दै उनीहरूले यस परियोजनालाई छिटो कार्यान्वयनमा ल्याउन आग्रह गरेका छन्। हुप्सेकोट गाउँपालिकाका अध्यक्ष लक्ष्मी पाण्डेले सबैभन्दा बढी यो खानी हुप्सेकोटका जनताको जीवनसँग जोडिएकाले यथाशक्य सञ्चालनको माग गरे। धौवादी फलाम खानी सञ्चालनमा 3 तहका सरकारका साथै निजी क्षेत्रको समन्वय आवश्यक रहेको बताउँदै उनले भने खानी सञ्चालनमा स्थानीय स्तरमा आइपर्ने समस्या समाधान तथा आवश्यक अन्य सहयोगको लागि गाउँपालिकाको साथ र सहयोग रहनेछ। नवलपुर क्षेत्र नम्बर 2 का पूर्व सांसद तिलक महतले उक्त फलाम खानी उत्खननको विषयमा जनतामा समान तथा सकारात्मक धारणा रहेको जनाउँदै नवलपुरको जनताको पूर्ण साथ समर्थन र सहयोग रहेकोले सरकारले द्रुत गतिमा खानी सञ्चालनमा ल्याउनु पर्ने बताएका छन्। उनले सो खानी उत्खननको काम सुरु गरी कम्तीमा 5000 जनशक्तिले रोजगारी पाउने र यो आयोजनाले मुलुकको व्यापार घाटा कम गर्ने बताए। यो आयोजना नेपालको गौरवको आयोजना हो। यसले देशको अर्थतन्त्रमा आमूल परिवर्तन मात्र ल्याउँदैन, यसले खर्बको बाहिर मुलुकबाट भइरहेको फलामको आयातलाई निरुत्साहित गर्छ। यो हामी नवलपुरवासी मात्र नभई देशकै लागि खुसीको कुरा हो उनले भने। रुद्रसेन राजाको पालादेखि सो फलाम खानी सञ्चालनमा भएको इतिहास रहेको छ। गण्डकी प्रदेशको पूर्वी नवलपरासीमा पर्ने हुप्सेकोट बुलिङटार र बौद्धकालिका गाउँपालिका क्षेत्रमा 41 वर्ग किलोमिटरमा फलाम रहेको तथ्य फेला परेपछि उत्खननको लागि विस्तृत अध्ययन गरिसकिएको छ। उक्त खानी क्षेत्र पूर्व पश्चिम राजमार्गको मध्यबिन्दुमा रहेको छ। संविधान सभा सदस्य एवं गण्डकी प्रदेशका पूर्व मन्त्री तथा वर्तमान प्रदेश सभा सदस्य रोशन गाहाले धौवादी फलाम खानी उत्खनन नेपालको समुन्नतिका लागि अहिलेको आवश्यकता रहेको बताए। उनले भने धौवादी फलाम खानीको उत्खनन देशका लागि आवश्यकता मात्र होइन, जनताको समृद्धिको गौरवको आयोजना हो। प्राविधिक रूपमा अध्ययन सकिएको छ। देशको मध्यभागमा भएकाले पाइक पर्ने ठाउँ छ। यहाँको फलाम पनि राम्रो छ। यो फलामले देशको आम्दानी पनि राम्रो हुन्छ। यो फलाम खानी सिङ्गो देश र जनताको हितमा रहेको आयोजना भएकाले द्रुत गतिमा सञ्चालन हुनुपर्छ उनले भने। प्रदेशसभा सदस्य गाहाले मगर समुदायको बसोबास रहेको सो फलाम खानी क्षेत्रको बस्तीलाई व्यवस्थित गरी करङ्गी, बौलाहा पत्थर, झरै लगायत खोलाको व्यवस्थित तटबन्ध तथा नियन्त्रण गरेर खानी उत्खनन गर्नुपर्नेमा जोड दिएका छन्। उनले देशभरका अन्य आयोजना तथा परियोजनाको तुलनामा बस्ती सार्न तथा खेतीयोग्य जग्गाको प्रयोग अत्यन्तै कम मात्रा पर्ने भएकाले न्यून क्षतिमा यो गौरवको आयोजना सञ्चालन गर्न सकिने जानकारी दिएका छन्। महाभारत श्रृङ्खलामा रहेको यो खानी सञ्चालनले मुलुकमा हुने फलामको आयात विस्थापन गर्न सकिने उनको भनाइरहेको छ। नेपाललाई फलाममा आत्मनिर्भर बनाउन प्रधानमन्त्री केपी शर्मा ओलीले विशेष चासो व्यक्त गरेपछि उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयले धौवादी फलाम खानीलाई सरकारको ड्रिम प्रोजेक्टको रूपमा अगाडि बढाउन पहल थालेको हो। सरकारी तवरबाटै सो खानी उत्खनन गर्न कम्तीमा 5 वर्षको समय लाग्ने भएपछि सरकारले द्रुत गतिमा फलाम खानी सञ्चालनका लागि पहल थालेको हो। उद्योग मन्त्री दामोदर भण्डारीले उक्त खानीलाई द्रुत गतिमा सञ्चालनका लागि गर्नुपर्ने विभिन्न विकल्पको लागि परामर्श थाल्नका साथै थाती कामलाई अगाडि बढाउन पहल थालेका छन्। सरकारले धौवादीलाई विशेष महत्त्व दिएर काम अगाडि बढाउन प्रतिक्रिया थालेको मन्त्री भण्डारीले जानकारी दिएका छन्। सम्माननीय प्रधानमन्त्रीज्यूले यो परियोजनालाई विशेष महत्त्वका साथ लिएका छन्। फलाम आयातलाई प्रतिस्थापन गर्नका लागि धौवादी लगायत देशको अन्य फलाम खानीलाई उत्खनन गर्न उनको विशेष दृढता छ।
धौबादी फलाम खानीको काम किन अगाडि बढ्न सकेन र यसको जटिलताको समाधानका उपाय के हुन् खोजी गरेर समाधान गर्नुपर्छ उनले भने। धौबादी फलाम खानी उत्खननको काम द्रुत गतिमा अगाडि बढाउन सरकारले यसको स्वरूपलाई परिवर्तन गर्न खोजेको उनले जानकारी दिएका छन्। मन्त्री भण्डारीले भने धौबादीलाई सरकारले उद्योगको रूपमा स्थापना गरेपछि 55% सरकारको र निजी क्षेत्रको 45% सेयरको व्यवस्था गरेपछि यसमा आकर्षण बढ्न सकेन। सरकारको आफै लगानीमा सम्भव छैन, त्यसैले यो खानी उत्खनन गर्न निजी क्षेत्रको विशेष आकर्षणका लागि सरकारले पहल बढाएको छ। उनले अहिलेकै गतिमा धौबादीको काम अगाडि बढाउन वर्षौं लाग्ने भएकाले सरकारले द्रुत गतिमा दिन विकल्प खोजिरहेको र छिटै त्यो समाधान हुने बताए। केही दिन पहिला फलाम खानीसँग सम्बन्धित भारत लगायत नेपालका विज्ञ तथा सरकारवाला बीच धौबादी फलाम उद्योग द्रुत सञ्चालनका विषयमा राय सुझाव लिएको जानकारी दिँदै मन्त्री भण्डारीले यो खानी उत्खननका लागि सार्वजनिक निजी समझदारी मोडेलमा लैजानुपर्ने सुझाव प्राप्त भएको सुनाए। उनका अनुसार सरकारले सो खानी उत्खननको लागि निजी क्षेत्रलाई आह्वान गरिसकेको र निजी क्षेत्रको सेयर बढाउन विषयमा उद्योग मन्त्रालयले पहल थालेको छ। निजी क्षेत्रलाई आकर्षण गर्न सार्वजनिक खरिद ऐन लगायत केही कानूनमा जटिलता छ। ती कानून परिमार्जन गरेर निजी क्षेत्रको आकर्षण बढाउने काम भइरहेको छ। निजी क्षेत्रको सेयर बढाउँछौं र सरकारको सेयर घटाउँछौं अनि यसलाई हामी चाँडै अगाडि बढाउँछौं, मन्त्री भण्डारीले भने। उनका अनुसार सरकारको वर्तमान अनुमान अनुसार धौबादीको उत्खननमा रु 52 अर्ब बजेट आवश्यक पर्छ। उहाँले धौबादी उत्खननको प्रक्रिया अगाडि बढाउन सरकारले आगामी बजेट नपर्खेर विकल्प खोज्ने बताए। उनले धौबादी उत्खननको प्रक्रिया द्रुत बनाउन छिट्टै यो विषयलाई मन्त्री परिषद बैठकबाट पास गरिने जानकारी दिएका छन्। सरकारी प्रक्रियाबाट उक्त खानी उत्खननको प्रक्रिया लम्बिन जाने भएकाले निजी क्षेत्र मार्फत छिट्टै काम थालिने उनको भनाइरहेको छ। साथै मन्त्री भण्डारीले स्थानीय सरकारवाला र जनप्रतिनिधि सहित धौबादी फलाम खानीको केही दिन अघि अवलोकन गरेका थिए। नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष कुशकुमार जोशीले राज्यको स्रोत पहिचान भएर परिचालन हुनुलाई सकारात्मक भएको बताए। उनले धौबादी फलाम खानीलाई सरकारले कम्पनीकै रूपमा खडा गरेर धेरै लगानी गरिसकेकाले यसको बजारीकरणमा निजी क्षेत्रलाई सम्मिलित गरेर नयाँ प्रविधि भित्रै काम अगाडि बढाउनु पर्नेमा जोड दिए। धौबादी फलाम खानीको सञ्चालनमा अब ढिलाइ गर्नुहुन्न। फलाममा मात्रै वर्षेनी राज्यको खर्बौं रकम बाहिर गइरहेको छ। यसको व्यावसायीकरण जरुरी छ। यो परियोजना जलविद्युत कम्पनी भन्दा पनि ठूलो परियोजना हो। सरकार, समुदाय र निजी क्षेत्र एक भएर स्रोत परिचालन गरी छिटोभन्दा छिटो खानी सञ्चालन गर्नुको विकल्प छैन, जोशीले भने। नवलपुर उद्योग वाणिज्य संघका अध्यक्ष वैकुण्ठ प्रसाद अर्यालले धौबादी फलाम खानी द्रुत सञ्चालनका विषयमा यहाँका उद्यमी तथा व्यवसायीको समान धारणा रहेको बताए। उनले भने सरकारसँग धौबादी फलाम खानी यथाशक्य सञ्चालन गर्न बारम्बार हामीले माग गरिरहेका छौं। हामीबाट सरकारलाई गर्नुपर्ने आवश्यक सहयोग गर्न हामी तयार छौं। यहाँको जनताको पनि समान धारणा पनि यही हो। उनले भने फलाम खानी सञ्चालनमा आएर सिंगो नवलपुरको विकास हुनुका साथै स्थानीयको आय आर्जन तथा रोजगारीको सम्भावना पनि बढ्ने उनको भनाइरहेको छ। कम्पनीका प्रमुख कार्यकारी अधिकृत डाक्टर जनक बहादुर चन्दले आइरन तथा स्टिल उत्पादन गर्न आर्थिक र प्राविधिक रूपमा सम्भव देखिएको जिरो वेस्ट अवधारणा रहेको विदेशी मुद्रा सञ्चित हुने फलाम तथा फलामजन्य वस्तुको आयातमा 1/4 हिस्सा कम हुने र भविष्यमा हाइड्रोजनको प्रयोग गरी हरित स्टिल उत्पादन गरिने बताए। उनका अनुसार उद्योग स्थापना भएसँगै 2000 देखि 2500 जनाले प्रत्यक्ष र 20 देखि 25 जनाले अप्रत्यक्ष रूपमा रोजगारी पाउनेछन्। अध्ययनले परियोजनाको पुँजीगत लागत 52 अर्ब 25 करोड रुपैयाँ लाग्ने प्रक्षेपण गरेको छ। उक्त क्षेत्रमा 9 करोड 90 लाख टन फलाम रहेकोमा 9 करोड 60 लाख टन मात्रै उत्खनन गर्न सकिने आइरन स्टिल उत्पादन क्रममा उद्योगको डाइरेक्ट रेडियो आइरन प्लान्टबाट करिब 70 मेगावाट विद्युत उत्पादन हुने र उक्त क्षेत्रमा फलाम उत्पादन भएमा व्यापार घाटा प्रतिस्थापन गर्न सकिने डाक्टर चन्दले बताए। कम्पनीका निर्देशक तथा भूगर्भविद शैलेश कुमार थापाले हाल कम्पनीको विस्तृत सभ्यता अध्ययन कार्य सम्पन्न भई खानी योजना कार्य सम्पन्न गरेर खानी तथा भूगर्भ विभागमा स्वीकृतिका लागि पेश भएको जानकारी दिए। उनका अनुसार जोखिम मूल्याङ्कन कार्य र सम्भाव्यता अध्ययनले औलाएको थप कोर ड्रिलिङका लागि सम्झौताको चरणमा रहेको तथा वातावरणीय अध्ययन र विस्तृत परियोजना प्रतिवेदन तयार गरी खानी उत्खनन प्रशोधन तथा फलाम स्टिल कारखाना निर्माणको व्यावसायिक उत्पादनको लक्ष्य राखिएको छ। हवस् त दर्शकबिन, आजको लागि भिडियो यति नै। तपाईलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र थप जानकारीको लागि हाम्रो यस च्यानललाई हेर्दै गर्नुहोला। अहिलेलाई भने हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।